अहिले 13-14 वर्ष भयो मैले यो काम सुरुवात गरेको। पहिला म होलसेल मात्र गर्थेँ, इन्डिया मात्र बेच्थेँ, अहिले नेपालमै प्रोसेस बनाएर बेचिरहेको छु। यहाँ बसेको चाहिँ लगभग 6 वर्ष पुगेर 7 वर्ष लाग्यो। अब यहाँ प्रोसेस पनि निकाल्छु र इन्डिया पनि म सेल गर्छु, प्राय धेरै जस्तो इन्डियामै जान्छ। अब यो अमिसो पाउने ठाउँ चाहिँ अब पहाड क्षेत्र अलि दुर्गम दुर्गममा पाइन्छ, त्यहाँको ठेकदारहरूले कलेक्सन गरेर मलाई ल्याइदिन्छन्। अब म यहाँ केलाइ कुलाइ गर्ने, बन्डेल गर्ने इन्डियातिर नै पठाउँछु र यहाँ बाल बिखन गरेर बजार पनि बेच्छु खुजुरा। अब झाडु चाहिँ इन्डिया अथवा इन्डोनेसियाबाट लिएर आउँछु अनि यहाँ बाँधेर फेरि बजार बेच्छु। अब त्यस्तै त्यस्तै छ व्यापार, अब यस्तै हो। अब कोही बेला घाटा, कोही बेला फाइदा त अब त्यो भइहाल्छ। अब कोरोना पछाडिको व्यापार अलि त्यति सफ्रेको त छैन, अब तैपनि अब धेर थोर त भइरहेको छ, अब खाने बाटो यसो भइरहेको छ, अर्थात् धेरै उन्नति गर्न सकेला भन्ने आश भएको छैन। अहिले वर्ष अलिकति तपाईँको यो बजारले होला अथवा ब्याङ्कले होला, संस्थाले होला अथवा नेताले होला, यो तपाईँको बजारमा पैसाको धेरै आर्थिकको कम भएको कारणले गर्दाखेरि व्यापार छैन, अहिले एकदम छैन। अहिले वर्ष चाहिँ मैले यो 6 वर्षको बिचमा काठमाडौँ आएर व्यापार गरे मध्येमा कम व्यापार चाहिँ अहिले वर्ष नै छ, त्यस्तै त्यस्तै छ। अब तिहारमा पनि त्यति राम्रो व्यापार चल्ला जस्तो छैन। अब त्यसमा अहिले चाहिँ मेरो विचारमा त्यसको हाफ पनि हुन गाह्रो गाह्रो जस्तो छ, अहिले व्यापारै छैन, मान्छेहरूसँग पैसै छैन, बजारमा पैसै छैन, 25 मुठा कुचो उधारो माग्न थालिसकेको कहाँ व्यापार, के गरेर व्यापार हुन्छ, व्यापार हुँदैन अहिले। पैसा छैन, संस्थाले दिँदैन, ब्याङ्कले दिँदैन, यस्तो अवस्था छ, हामीसँग पैसा छैन, त्यसैबाट चलिरहेका थियौँ हामी भन्छ सबैजना व्यापारीहरू। अब यो जारी त व्यापारीले, हामीले त होलसेल दिने हो, बेच्ने खुजुरा बेच्ने त व्यापारी बिचरा, अब त्यो भनौँ कि अथवा किनारा पसलहरू अथवा यही हाडबिरी पसलहरू अब कुनै भाडा पसलहरूले बेच्ने हो यो सामान सबै। अब उनीहरूको पैसै अब सामानै बिक्री नभएपछि पैसा जम्मा हुँदैन, अनि त्यो भएको कारणले अब संस्थाले पनि पैसा रोकिदिइराखेको छ, ब्याङ्कले पनि पैसा रोकिदिइराखेको छ, अनि उनीहरूलाई चल्न गाह्रो भइरहेछ। अनि पैसा अब पैसा नदिइकन सामान पाइँदैन, बल्ल बल्ल सामान पाइहालियो भने बिक्री कम हुन्छ, यस्तो समस्या भइरहेको छ। भन्नुपर्दा तपाईँको 30 रुपियाँदेखि मैले सुरुमा काम गर्दाखेरि 30 रुपियाँ किलोदेखि ल्याऊ, अहिले लगभग लगभग 200 रुपियाँ किलो हामी नै लिन्छौँ। अब अहिले फेरि अलिकति घटेर 150 झरेको छ। अब कोही बेला वात्तै पनि आउँछ, यसको भाउ नआउला भन्नु पर्दैन। एकपल्ट कोरोना पछाडि तपाईँको पहिला 30 रुपियाँमा माल लिएँ भन्दाखेरि पनि मैले नसकेको सामानलाई एक महिनै पछाडि फेरि त्यो 150 पनि किन्न मान्छे तयारी भयो। केलाई भन्नुहुन्छ भने माल सर्टेज भएको कारणले गर्दा, कोरोनाले गर्दाखेरि मान्छे जहाँ पायौँ एउटा मालै आइदिएन, अनि अब म हामी 150 दिन्छौँ ल्याउँ त हामीलाई भन्दाखेरि पनि हामीले दिन असक भयो। अब फेरि अहिले त्यही अनुसारबाट भाउ बढ्दै बढ्दै 200 रुपियाँ पुग्यो, फेरि अब फेरि घट्दैछ, अहिले अब 150 झरिया छ, अब घट्दो छ फेरि बजार, अहिले फेरि त्यस्तो समस्या छ। अब पहिला मुठा कुचा हामीले पहिला सुरु सुरुमा बेच्दाखेरि 20 रुपियाँ, अब 15 रुपियाँ, 25 रुपियाँ, यस्तो राम्रो कुचो 25 रुपियाँमा बेच्थ्यौँ, अहिले अब 150 रुपियाँसम्म मुठामा कुचो बेच्नु परेको छ, अवस्था त्यस्तो छ। अब केलाई भने अब डबल टेबलै भइदियो भाउ पनि, र अब मुठा कुच्चाको भाउ पनि अब डबल टेबलैमा जानुपर्ने अवस्था रह्यो। अहिले कुचो नर्मल कुचो भनेकै 80 रुपियाँदेखि, राम्रो कुचो भनेको 200 छ बजारमा। अब अहिले तिहारको सिजन, लक्ष्मी पूजाको रूपमा अहिले हामीले जुन तिहारलाई मनाउँछौँ त्यसमा चाहिँ कुचोको धेरै माग हुन्छ र बजारमा यसको अहिले धेरै माग पनि छ। जस्तै अब काठमाडौँमा मात्र नभएर काठमाडौँ बाहिर पनि अन्य जिल्लाहरूमा पनि धेरै यसको मागहरू भइरहेको छ। हजुर, हामीले जति पनि माग आइरहेको छ अहिलेसम्म चाहिँ हामीले भइरहेका छौँ दिनलाई। अब पछि पोहोरको हेरेर यसपालि धेरै माग छ पहिलाको अनुसार, अब अर्को साल त्यस्तै होला। हरेक दिन हाम्रो यहाँबाट चाहिँ नर्मलमा पनि 10,000 पिस चाहिँ अहिले यो तिहारको सिजनमा गइरहेको छ, 10,000 पिस हरेक दिन। We'll be right back.